निम चाहिँ बिरुवाको लागि डक्टरै हो रहेछ है डक्टरै हो रहेछ निम असुरो तितेपाती सिप्लेखान यस्ता जातका वनस्पतिहरू काटेर धुल्याएर अनि गाईको गहुँतमा खाल्टोमा हालेर पन्ध्र बिस दिन जति गहुँतमा खाल्टोमा राखेर रा, अनि ड्रममा राखेर रा, हावा नचिर्ने गरी हाँगाबाट मैले बिरुवा बनाएँ अर्को भाइले नै हाँगाबाट बिरुवा बनाउनु थाल्छ अब मैले के गरेँ त अब कागती पेल्ने मेसिन ल्याएर चुक बनाएर बेच्ने अर्कोले चुक बनाउँछ म के गर्ने म अब फेरि अचार बनाएर बेच्ने यसरी चाहिँ सधैँ कृषिमा चाहिँ मलाई चाहिँ अगुवा कृषि नै भन्नुहुन्छ यहाँ सबै साथी गाउँघरमा पनि म अगुवा नै जस्तो यो गाईको गौँतमा त्यो विधि पुर्यायो भने त्यसैमा लगभग तपाईँको सत्तरी पचहत्तर पर्सेन्ट युरिया हुँदो रहेछ अनि हामी किन विदेशको भर पर ए युरिया मल आएन नेपाल सरकारले दिएन यस्तो अनुदान आएन यस्तो भन्दै चिच्याउँदै हिँड्छौँ त्यसो गर्ने होइन सर म रामकृष्ण अधिकारी गजुरी गाउँपालिका वडा नम्बर छ तल्लो गडवाल भन्छ यो ठाउँलाई म चाहिँ पूर्व शिक्षक मैले शिक्षण पेसा साढे सत्ताइस वर्ष गरेर दुईवटा कदरपत्र लिएर ससम्मान मेरो अझै दस बाह्र वर्ष खाने उमेर थियो म चाहिँ त्यताबाट छोडेर म यो कृषि कर्मपट्टि लागौँ कि यो कृषि क्षेत्रमा किन मान्छेहरू यस्तो पछाडि परे हाम्रो राष्ट्रको नीति कृषिमा सपोर्ट हुँदाहुँदै पनि यथेष्ट नीतिहरू नआएको हो कि के रहेछ यो वास्तविकता म चाहिँ अलिकति एउटा कृषि कार्यक्रममा लाएर केही गर्नुपऱ्यो अब मैले पहिला पनि मैले गजुरी हाई स्कुलमा व्यावसायिक स्कुल हुनाले छ कक्षादेखि नै मैले कृषि शिक्षा अलिअलि अध्ययन गर्ने मौका पाएँ मैले पढाउने सवालमा पनि एउटा अहिले अहिले नयाँ एउटा पेसा व्यवसाय तथा कृषि भन्ने एउटा मैले शिक्षण पनि गर्न पाएँ छ आठलाई र अनि म अलिकति भएन अब कृषि कर्ममा नि हेर्नु पऱ्यो भनेर म हाँसी हाँसी शिक्षण पेसाबाट बिदा भएर कृषि कर्म नै थाल्छु सानो पुँजीबाट थोरै लगानीबाट बिस्तारी क्रम यसलाई बढाउँदै लैजाउँ भन्ने उद्देश्यले गरेँ अहिले मेरो लगभग यो पाँच रोपनी जग्गामा कागती खेती र थोरै मैले आँपहरू र लिची अनि केरा यस्तै अलिकति यसो जडीबुटीपट्टि पनि मेरो केही इन्ट्रेस्टिङहरू छ केही दस आठ बोटहरू मैले कलेक्सन गर्ने गरेको छु र म यो कृषि पेसामा अब दुईचोटि शिक्षण पेसाबाट कदरपत्र लिएँ अब कृषि पेसाबाट एकचोटि कदरपत्र लिन पाएँ भने म मरे पनि स्वर्ग जान्छु मेरो बाटो खुल्छ भन्ने मलाई त्यस्तो लाग्यो मैले चाहिँ पाँच रुपियाँ जग्गा हुन त यो झरो पनि हो घरगोठ कटाउँदाखेरि पाँच रुपियाँ जग्गामा चाहिँ अहिले सुरुवात मेरो भर्खर पहिलो सुरुवात हो लगभग मेरो साढे सत्र पाउने अठार रोपनी पनि जग्गामध्ये चार रोपनी कटाएर बाँकी जग्गा सबै म फलफुल खेती गर्ने उद्देश्यमा र अझ म फलफुल खेतीमा पनि विशेष गरी अलिकति अर्ग्यानिक खालका होइन हाम्रो चाहिँ नेचुरल लोकल जातका भन्नु त मेरो यो हुन त यो मैले किनभने बाध्यता परेँ लोकलका कति हजार मिटरभन्दा माथि हाइटमा फल्ने हुनाले मैले चाहिँ यो चाहिँ अलि हाम्रो यो बेसी बेल समुद्र सतहबाट छ सय तिस मिटर मात्रै मेरो यहाँ उचाइ हुनाले लेटाङ भन्ने ठाउँबाट यो बिरुवा ल्याइएको हो र मैले यसमा चाहिँ कागती सार्दाखेरि तपाईँको सुष्मा तत्त्व सरहरूले बेला बेलामा मसँग पहिल्यै म सल्लाह कृषि कार्यालयमा म गइरहन्थेँ गजुरी जाँदा पटक पटक हाम्रो अशोक सर हाम्रो एकेन्द्र सर र हाम्रो जति पनि कृषिका साथीहरू छन् म हेलो हाई जहिले नि हुने जहिले नि गइरहन्छु म अझै पनि हप्ताको पाएँ भने म त्यहाँ गा बेला त्यहाँ पसेर सरहरूसँग परामर्श बार बार लिन्छु उहाँहरूले सर त्यसरी कागती खेती अलिकति के हो के हो तपाईँको चाहिँ समुद्र सतहबाट गहिरो ठाउँ अब त्यो फल्ने जातको चाहिँ कागती लाउँदा राम्रो भन्ने सुल्ला अनुसार मैले यो इन्डियाको मद्रासी मद्रासी कागती भन्छ मैले त्यो तराईबाट अलि गरम ठाउँमा फल्ने जातको कागती लिएको हो र मैले चाहिँ असुरो निम तितेपाती निम चाहिँ बिरुवाको लागि डक्टरै हो रहेछ है डक्टरै हो रहेछ निम असुरो तितेपाती सिप्लेखान यस्ता जातका वनस्पतिहरू काटेर धुल्याएर अनि गाईको गहुँतमा खाल्टोमा हालेर पन्ध्र बिस दिन जति गहुँतमा खाल्टोमा राखेर रा, अनि ड्रममा राखेर रा, हावा नछिर्ने गरी भिर्कोले कसेर अनि त्यसमा गाईको मोही अनि गाईको दुध पनि थोरै मिश्रण अनि अमिलो पिरो तितो टर यो चार चिज खुर्सानी टिमुर अझ राम्रो त टिमुर यो चिजहरूको घोल मैले बनाएर अहिले पनि राखेको छु मसँग एक हजार लिटर जति अहिले पनि जगेडा छ मैले यो बिरुवालाई पन्ध्र दिनमा लगभग एकचोटि नुहाउँथेँ माथि टाउकोबाट जरैसम्म सुरु सुरुमा त मैले के गरेँ के के गरेँ अनेक दुख भयो कहिले किरा पनि तल जरामै स्याउँछौँ ती किराहरू पनि देखा परेँ अनि जब मैले यो अर्ग्यानिक रूपमा गरेँ मलाई एकचोटि आएर कृषिको प्राविधिक हाम्रो जयराम सरले सर तपाईँलाई अलिकति रोगी जस्तो बिरुवा पर्नु भएछ के हो कसो ल है एकदम केयर गर्नुहोस् भन्नुभयो कृषिका सरहरू बेला बेलामा आइरहने आएपछि यहाँ पस्ने म मलाई जहिलेसुकै बोलाउने के छ कसो छ भन्ने हेर्ने हुनाले मलाई अलिकति त्यताबाट नि सपोर्ट मिल्यो अहिले पनि मलाई जिल्ला कृषि कार्यालयबाट नि पटक पटक सरहरूले फोन गर्नुहुन्छ अब जिल्लाले अनुदानका काम त मलाई एउटा ट्र्याक्टर मिनी ट्र्याक्टर पार्नु भएको छ अनि अब त्यही हो गाउँपालिकाले उहाँहरूले दिनु सक्दो सुझाव सल्लाह दिनुभएको अनि मलाई त्रिशुलीबाट बागवानीबाट अहिले पचास हजार रुपियाँ एक लाख रुपियाँमा पचास हजार मेरो पचास हजार उहाँहरूको लगानीमा पाइप पानी पोखरी पानी तान्ने मेसिन यस्तो कुराहरू मलाई उपलब्ध भएर पचास हजार रुपियाँ हाम्रो चाहिँ बागवानी विकास केन्द्र त्रिसुलीबाट प्राप्त भयो सरहरू आउनुभयो बागवानीबाट नि आइरहनुहुन्छ पटक पटक र गजुरी कृषि कार्यालयबाट त सरहरू मेरो पछि अब किरान्चौतिर जाने बाटो नि यही पर्छ उहाँहरू आइरहनुहुन्छ एकदम हेलो हाई फोन पनि मसँग बेला बेला भइरहन्छ उहाँहरूले बहुत मलाई सजाव सल्लाह धेरै दिनुभएको छ मैले पहिले यो तयारी जमिनको गर्दा खाल्टो खनेर त्यहाँ चाहिँ भैँसीको हड्डीको धुलो अनि त्यसपछि सुक्ष्म तत्त्व बिरुवालाई नभई नहुने तत्त्व सोह्र तत्त्वमध्ये बाह्र तत्त्व मिल्ने एउटा धुलो हुँदो रहेछ त्यो धुलो पनि राखेँ कम्पोस्ट मल पनि राखेँ अनि मैले चाहिँ हजुरको त्यो केराउ मल राखेँ अनि अर्को गएर डिएपी भन्छ केराउलाई अनि अर्को तपाईँको पोटास मल राखेँ अनि यो गाई भैँसीको गाईको मल राखेँ विशेष गरी कुखुराको बाख्राको मल राख्दा कागतीलाई अलिक हात रहेछ कुखुराको त राख्नै नहुने मैले एउटा बोटमा राखी हेरेको बिरुवै मऱ्यो अनि मैले त्यतापट्टि चाहिँ अहँ राखिदिनँ कहिले पनि र कसैलाई नि सल्लाह दिन्न कुखुराको मल त राख्दै राख्नुहोस् कहिले पनि हुँदै हुँदैन कागती खेतीलाई भनेर मैले चाहिँ सुझाव सल्लाह दिइराखेको छु सबै साथीहरूलाई सजिलो र सरल त अब शिक्षण पेसा भनेको अलि भास्ट पेसा हुन्छ धेरै त्यसमा खट्न पर्ने अभिभावकको मन जित्न पर्ने धेरै कुराहरू हुन्छ भने कृषिमा केवल बिरुवालाई कसरी निरोगी स्वस्थ बनाउने कसरी धेरै फल भाल फलाउने अनि अलिकति यसको व्यावसायिकताको विषयमा पनि मलाई जिल्लाबाट हाम्रो उद्योग वाणिज्य सङ्घबाट फोन आयो उहाँबाटै सरहरूले सर तालिम लिन तपाईँ आउनुहोस् तपाईँ जतिको कृषकले यो अलिकति व्यावसायिकतातिर जानु पर्यो है निर्वाहमुखी कृषिले हुँदैन अब व्यावसायिकतातिर लाग्नुपर्छ भन्ने तालिम पनि मैले थिनिदिने तालिम अस्ति गजुरीमा लिएँ बडा राम्रो तालिम भयो धेरै सुझाव सल्लाहहरू पाएँ अब मैले के गर्दैछु भने म कागती खेती मैले गरेँ अरूले गरेँ भनेर म डा गरिदिनु अरूलाई पनि गर भनेर प्रोत्साहन गर्छु किनभने हो कम्पिटिसन हुन्छ व्यावसायिकतामा तर मेरो कस्तो पाटो छ सरहरूले अस्ति मलाई सिकाइदिनु हो अब म चाहिँ किन सधैँ अगाडि भइरहने फरवाड भइरहने हो कि मैले कागती खेती गरेँ अरूले पनि गर्छन् अब कागती खेती गरेपछि मैले अब के गरेँ त मैले अब बिरुवा बेच्ने फेरि हाँगाबाट बिरुवा बनाएर मैले स्याम्पल सुरु गरिसकेँ हाँगाबाट मैले बिरुवा बना बनाएँ अर्को भाइले नै हाँगाबाट बिरुवा बनाउनु थाल्छ अब मैले के गरेँ त अब कागती पेल्ने मेसिन ल्याएर चुक बनाएर बेच्ने अर्कोले चुक बनाउँछ म के गर्ने म अब फेरि अचार बनाएर बेच्ने यसरी चाहिँ सधैँ कृषिमा चाहिँ मलाई चाहिँ अगुवा कृषि नै भन्नुहुन्छ यहाँ सबै साथी गाउँघरमा पनि म अगुवा नै जस्तो भएको छु आफूलाई पनि भानु परेको छ र धेरै साथीहरू यहाँ सिक्न आएको छन् जापानबाट पनि मलाई फोन आयो तिन सय बिरुवा बनाएँ मैले भनेको छु पढ्नुहोस् है हतार नहर्नुहोस् मैले अहिले जम्मा बाह्र पन्ध्र बोट सोह्र बोट बाइस बोट बनाएको यदि त्यो सफल भयो भने म तिन सय बोट बनाइदिउँला भनेर मैले ढुक्क पारेको छु मेरो त्यो सफल भयो भने म त्यो जापानबाट आउने भाइलाई पनि यो बिरुवा म बनाइदिन्छु किन भन्दा बिरुवा तिन थरी हुँदो रहेछ मलाई सरहरूले तालिममा नि सिकाउनु भयो हाम्रो जेटिओ सरहरूले पनि भन्नुभयो बिजु बिरुवा कलमी बिरुवा अनि यो ग्राफ्टिङ अथवा लेयरिङ बिरुवा भन्दो रहेछ हाँगाबाट बनाउने बिरुवा यसको तिनवटा विशेषता हुँदो रहेछ होइन बिजु बिरुवा भन्दा चाहिँ लङ लाइफ हुँदो रहेछ धेरै वर्षसम्म फल्ने तर ढिला फल्ने कम्तीमा पाँच वर्ष वेट गर्नुपर्ने लगानी धेरै खर्च हुने र कलमी बिरुवा भनेको चाहिँ दुई जातको क्रसबाट नयाँ उत्पादन मिठो स्वाद टेस्ट यस्तो बिरुवा हुँदो रहेछ अनि यो हाँगाबाट बनाउने जुन ग्राफ्टिङ र लेयरिङ भन्ने बिरुवा चाहिँ कस्तो भने चाँडै नै उत्पादन दिने अहिले साह्रै सियार राम्रो पुर्याएर निरोगी बनाएर भन्यो भने आगो फल्यो मेरो वर्षै दिनमा फल्यो मैले असारमा सारेको बिरुवा अहिले दुई वर्षको भयो बिरुवा यसपालि मेरो लगभग पचपन्न हजारको कागती फल्याएको थियो तर प्रकृति प्रकोपले गर्दा मैले पच्चिस तिस हजारको बेच्न भ्याएँ होइन हाम्रो यो लोकल बजारमा चाहिँ सय रुपियाँ किलो काठमाडौँमा चाहिँ एक सय चालिस रुपियाँ किलो यो चाहिँ बढी माग हुँदो रहेछ यो चाहिँ सलादमा राम्रो स्ट्यान्डर्ड होटलहरूमा काटेर पिस पिस खानलाई राम्रो हुँदो रहेछ रा र कागती अनि यसै पनि कागती कस्तो भने यो अर्ग्यानिक खेती गर्न सकियो र विषादी न्यूनीकरण गरेर मैले जस्तै सबै कृषकहरूले अर्ग्यानिक गरेँ भने गरे यो चाहिँ एकदम दबाई हुने पेटको कब्जियत फुड पोइजन यस्ता कुराहरूलाई कागतीको रसले तुरुन्तै निको हुने अब यसमा चाहिँ बेला बेला हेरिरहनुपर्छ किराको प्रकोप हुन्छ औषधि झेपिरहनुपर्छ अनि एकदम विचार सिँचाइमा विचार गर्नुपऱ्यो मलहातमा विचार गर्नुपऱ्यो अनि मलहातमा नि गाईको मल गाईको मैले चाहिँ एउटा इन्डियाको एउटा च्यानल पनि हेर्छु त्यो दूरदर्शन भन्ने त्यहाँ चाहिँ अब तपाईँको ओल्डकै जम्मै विद्वान मान्छेहरू आएर एउटा किसानसँग पाठशाला सिकिराखेर देखेँ किन भन्दा थ्योरी लेखेर भाषण गरेर कुनै पनि कुरा बनाएर भन्नुभन्दा नि प्र्याक्टिकल्ली काम गरेर कामले काम सिकाउने रहेछ कि सर काम गर्दै गयो कामले काम सिकाउँदो रहेछ अब त्यो गर्दा गर्दै अब अहिलेका केही कमी कमजोरी जस्तो त्रुटि भयो मेरो जम्मै झरेर गयो मैले भ्याइन अब अर्को साल म एउटा मिसिन अनिवार्य काहीँबाट हो मिसिन ल्याउँछु झरेको कागती पनि सदुपयोग हुन्छ त्यो टिपेर त्यसलाई पेलेर पे चुक बनाएर अब हजार रुपियाँ माना बिक्छ राम्रो लोकल कागती सानो कागतीको भयो भने त अनि अलिकति अर्ग्यानिक खेती भनेपछि अलिकति राम्रो हुन्छ विषादी नहालेपछि मैले विषादी हाल्दै हाल्दै हालिएँ भनौँ भने विषादी छ मैले बनाएकै विषादी हो विषादी भने जडीबुटीबाट बनाउने विषादी मैले चाहिँ खिर्रो हालेको छु त्यहाँ होइन अनि मैले हर्रो अमला खिर्रो यस्तो चिजहरू अनि निम तितेपाती बनमारा काटेर हाल्छु म हजुरलाई अहिले त्यहाँ देखाउँछु मेरो हजार लिटर अहिले पनि स्टक छ त्यसले यो बिरुवा नुहाइरहने हो अनि प्रशस्त फल्छ अनि यो फललाई बजार व्यवस्थापनमा अलिकति केही समस्याहरू छ बिस्तारी समाधान हुँदै जाला हेरौँ अब मैले खासै गुनासो यस्तो नेपाल सरकारले केही पनि दिएन केही पनि गरेन त्यस्तो भन्नु हुँदैन किनभने सरकारले सबैलाई एकैचोटि सबै थोक गर्न नि सक्दैन क्रमशः गर्ने हो सरकारको कृषिमा धेरै कुराहरू आइरहेको छ सरहरूले हामीलाई आएर गाइड गर्नु नै राम्रो कुरा हो मलाई त्रिसुलीमा पनि हामी तपाईँलाई प्रविधि दिन्छौँ नोट क्यास दिँदैनौँ प्रविधि दिन्छौँ ज्ञान दिन्छौँ शिक्षा दिन्छौँ त्यसलाई चाहिँ एप्लाई गर्नुहोस् भन्ने किसिमको तालिमहरू पनि पाएँ मेन कुरा चाहिँ तालिम हो तालिम हो सबैभन्दा कृषिको मूल मर्म मा तालिम हो मेरो एउटा भकाएर सुधार जम्मा मलाई दस हजार रुपियाँ दिएको हो ओडाबाट वडा अध्यक्ष नि आइरहनुहुन्छ गाउँपालिका अध्यक्ष नि आइरहनुहुन्छ पटक पटक ओहो सर तपाईँले राम्रो गर्नुभयो भन्नुहुन्छ छनौट गर्दा नि मलाई पठाउनुहुन्छ तपाईँ खुल्ला किताबको पाना जस्तो हुनुहुन्छ सबैलाई सिकाउनुहुन्छ त्यसैले तपाईँलाई छनौट गरे भनेर उहाँले तालिममा पनि पठाउनुभयो मैले जानेका कुरा दुनियाँलाई मैले कसैलाई लुकाउँदिनँ म सबैलाई छलक भनिदिन्छु र सिकाउँछु र म सबैलाई के आग्रह गर्छु भने कृषि कर्ममा विषादी न्यूनीकरण गरौँ हाम्रो गाउँघरमै गर अर्ग्यानिक विषादी बनाऊ र हामीले मल पनि अर्ग्यानिक हालौँ मैले अहिले एक मुठी पनि युरिया मल अहिलेसम्म हालेको छैन यो गाईको गहुँतमा त्यो विधि पुर्यायो भने त्यसैमा लगभग तपाईँको सत्तरी पचहत्तर पर्सेन्ट युरिया हुँदो रहेछ अनि हामी किन विदेशको भर परेर ए युरिया मल आएन नेपाल सरकारले दिएन यस्तो अनुदान आएन यस्तो भन्दै चिच्याउँदै हिँड्छौँ त्यसो गर्ने होइन सर हामीले के भने कृषि कर्म गर्नको लागि एउटा गाई पाल्नै पर्छ भकारो सुधार हुनैपर्छ अर्ग्यानिक जडीबुटीबाट झोल बनाउनै पर्छ अनि त्यो प्रयोग गरेपछि बास हामी सरकारको मुख ताक्न पनि परेन आम आम युवालाई चाहिँ कृषि कर्ममै लाग्नुहोस् विदेश गएर अरबको खाडीमा गएर नभौतारिनुहोस् आफ्नै देशमा केही गरेर देखाउनुहोस् यहाँ गऱ्यो भने हिरा फल्छ मेरो भनाइ यति हो सर हजुर धन्यवाद